बास पाइन्छ पैसा तिर्नु पर्छ पाइन्छ पैसा त तिर्नला नि आज यही बसो अनि खाना पनि पाइन्छ है पैसा तिर्नु पर्छ पाइन्छ पैसा त तिरिहाल्छ नि बस्ने कोठा कहाँ होला बरु ऊ त्यो कोठाभित्र जा यहाँ भित्र पहिले खाना खाऊ नि त हजुर है पहिले कोठाभित्र छोरा राखेर आउँछु म त ए दुईजनालाई खाने पकाइदे कस्तो थियो र फेरि भर्खर जानुपर्छ यहाँ त सबै गोर्खापत्री गर्ने मात्रै टाँसकेको छ है आहा ठुले अब सगरमाथा चुन्न त पर्ने जाने नपर्ने भयो नि ठुले कसरी हा काठमाडौँ नि फोहोर मैलाको सगरमाथा थुप्रिसक्यो नि नगरपालिकालाई सटन हाने रहेछ काठमाडौँमा बृहत खाने पानी आज नै सञ्चालन हुने पहिले पहिले यहाँ पानी फाला भन्छ काठमाडौँमा माया मार्छ फेरि भर्खर गर्नु पर्यो खानु भोक लगाइरहेको छ खानु भने थोरै लगाइरहेछ अरे घनश्याम मरले ल्याएर बेकार तेरो बासीलाई चढ खान्छ खाँदा नि कति बेर लाग्यो कोठा चाहिँ फर्स्ट क्लासकै रहेछ भन्नु हो घनश्याम दाइ हो उसो भए चार पाँच दिन यहीँ बसौँ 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 यो सोच्छ भने बस्नुसँग कुरै भने बस्नु भन्ने कुरा चाहिँ त्यस्तै हो कोठामा मजा अहिले टन्नसँग गोर्खापत्री टाँसेको रहेछ अब आफ्नो त अब राति सुत्दाखेरि त्यो पत्रिका नपढेको निन्द्रै नलाग्नु त नि मजाले पैसा पत्रिका पढेर सुत्नु पर्छ भित्तामा टाँसेको बिस्तारै खाने गर्नु है भन्नु नसक्नु म आउँछु एकैछिन अलिकति अफेर हो क्या ल आफ्नो इच्छा तपाईँले खानु हो Thank you.
खाने के गरे सर गोरखापत्र चात्र के गरे सर है सर यस्तो यस्तो गोरखापत्र पनि टास्नु कोठा फोर पारे रङ पो त लाइन पर्छ यहाँ तैले मलाई सिकाउँछ तैले मलाई सिकाउँछ तँ एक दिन आएर यहाँ चाहिँ गोरखापत्र चाहिँ च्यात्ने तेरो के हक छ तेरो के हक छ त हेर म तेरो के हक छ म तपाईँलाई काठमाडौँबाट रङ पठाइदिउँला नि साबुजी तँ काठमाडौँ राख्न आउँछ तँलाई म राख्दिनँ किन लौजा लौ जा तँ राख्न राख्दै हुन्छ लौजा यार कतै केही किन्न नपाइने रहेछ ल अब यही आलु चुरा ल्याएछु खानुहोस् मिठो छ खानु खानु मिठो छ तपाईँले त्यो अर्काको घरको भित्रमा टाइसँग गोर्खापत्र किन चाट दिनु पऱ्यो भन्नुहोस् न तपाईँलाई तपाईँ केटाकेटी हुनु भने केटाकेटी पनि होइन किन त्यस्तो छोड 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 गरेर हिँड्नु पर्ने कस्तो मान्छे रहेछ यो मान्छे त मैले तपाईँको पूर्व जन्ममा के ऋण खाइदिएको रहेछ र यो जन्ममा मलाई यस्तो पऱ्यो बरु तपाईँले नै मेरो कति मुरी धान खानु भएको छ नि बाली नदिएर अब संसारभरिको विदेशीहरू आएर त्यहाँ बासबस आउँछन् त्यो कोठाभरि त्यसरी गोर्खापत्रै गोर्खापत्र टाँसिराखिदियो भने के भन्छन् तिनीहरूले मैले त त्यही साउले राम्रो होस् भनाइस् भनेर पो त सबै गोर्खापत्र हिजो आज कसैलाई गुण गर्नुहुन्न क्या कसैले गुण गर्नुहुन्न हिजो आज प्याज खाने प्याज के प्याज भनेको प्याज के त प्याज कोदोको प्याज खानु प्याज खानु त्यस्तो खानु अब यस्तो जाडो सुत्नुपर्छ निन्द्रो लाग्छ के अनि खानु खानु तपाईँले खानुहोस् मसँग त अनि परेर खानुहोस् मलाई गनाउँछ चौरा खाएर आउन सबै निस्किन्छ फेरि लानुहोस् न त ल मुख पनि खानु मलाई जाडो सुत्नुपर्छ मालपोत कार्यालय काठमाडौँको हकदारी गर्ने 35 दिने सूचना काठमाडौँ जिल्ला सिस्ने भन्ज्याङ गाविस किता नगर 979 क्षेत्रफल 4 रोपनी यो त मेरो जग्गा हो नि के सुधार निकाल्यो यसले जग्गा खाए दाउ गरे त होइन जग्गा धनी ठुलोराम पण्डितको मृत्यु भएको होला निजको हक खाने म सहोदर भाइ गोपीराम पण्डित मात्र भएकोले मेरो नाममा जग्गा नाम सरी गर्नु गोपीराम पण्डित हुनु को मेरो भाइ त्यसैले फेरि मलाई यहाँ 35 दिनसम्म अलमलाउन खोज्दो रहेछ त यो प्रुफ क्रिएट गरेको मेरो पढ्ला भयो आलचुरा नखाएर बर्बाद हुनु रहेछ ए घनश्याम भाइ ए घनश्याम भाइ मलाई पनि तपाईँले खानुभएको अलिकति त्यो प्याज खानुदिनु नि त कस्तो टेस्ट गर्नु मन लाग्यो भने प्याज टेस्ट गर्नु मन लाग्यो है अलिकति है मैले अहिले नै खायो झोले त गिलास छ आँखा
अनि बाबुबाट प्लेन चढेर जुम्ला जाउँ जुम्लाबाट हुम्ला जाउँ अनि त्यहाँबाट म आएर प्लेन चढेर काठमाडौँ अनि घनश्याम दाइले पैसा सबै चोरी भयो भन्नुभयो नि त त्यत्रो घुम्नलाई पैसा कहाँ छ नि त फेरि पैसा चोरी भयो भन्ने म है पछि यसो छोडेर त पैसा चाहिँ इन्जार गरेर लागेको रहेछ त खानुहोस् न भाइ खानुहोस् न घनश्याम दाइ पैसा छ 10,000 रुपियाँ पैसा छ सर हामी मान्न पर्दैन हामी चाहिँ मान्छौँ नि हामी पुऱ्याइदिन्छ सरलाई कै तैले ब्याग बक म सरलाई पर्छ हुन्छ हुन्छ ल सर है सर ल भाइ अलिकति सानै नभए बरु डबल पैसा दिउँ नि खै क्या फर्स्ट गाडी छ होइन छ कस्तो कुरा गर्छु सर हामी पनि त मान्छे हो दुई दुई घन्टा बोकेर ल्याइसक्यो सर हाम्रो पनि त मुख मुख सुकिसक्यो 5 मिनट थकि मार रिसारलाई फेरि बुझेर लगिहाल्छ हँ कै त पुस्ता पुस्ता हाम्रो घरमा बनाएको पुस्तिका नि सर दुध र चाकु हालेर बनाएको सर असाध्य मिठो छ सर खान खानुहोस् न सर खानुहोस् सर कस्तो पुस्तिका नि भाइ एउटै मेखा पुस्तक पुस्तकार हो यता धेरै मिठो छ सर धेरै मिठो छ मिठो नै छ अर्को एउटा पनि दिनु न अलि एकछिन मैले खानु काम लाग्छ क्या न्युज रुप पैकिङ बल्ब खान्छ है ठिक छ सर ठिक छ मिठो छ भने अहिले खाऊ सर यी पुस्तकाले खाएपछि अलिअलि रिमाइन्डर लाग्छ क्या होइन होइन सर होइन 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 होइन
वकील ने क्या आलेली इन्हें मंडल लगा ले आह तो आई ने मने सर पर वकील क्या आलेली मंडल लगा से क्या आलेली आह तो आई ने क्या हाँ है ना आलेली इन्हें मंडल लगा से तो क्या इन्हें मंडल लगा लगा आई ने हाँ सर हाँ इन्हें मंडल लगा से मतलब हाँ इन्हें लक्की पुष्कर खाया पाँच छ सात सात आठ नौ दस अति बने को मईते तुलाई चार हजार पांच सौ मुलाई चार हजार पांच सौ बाकी एक हजार रुपये में फेर सुखी खा रमाइल कर नाच्ने आज तिमी तो ज्यादा नराम्रो मान्छे म भेड़ सर खाँदिन मत छांग खान्छु कुखुरा को मसु खाँचु मत यस्तो आमदानी भएको बेला नखाएर हाँ कुन बेला खान्छ हाँ कुन बेला खान्छ त ए तिमीहरूले मसँग आउनु मान्छेलाई देख्यौ देखेन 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 कस्तो सर के लागो सर तिमी थियो यो फिक्स फिक्स नाक बन्द मेरो फिक्स लाग्यो क्या ओ सर हाले पनि त खोकी लागेको छ सर अलिकति फिक्स देऊ न सर हेर न दुवैजना एउटा पार्टीमा सुतिरहेको हामी है रातिमा सुतिरहेको बेलामा म निदाइरहेको बेलामा यहाँ मेरो इजार घरभित्र लुकाइराखेको दस हजार रुपियाँ कुन बेला छिकिएर बेपत्ता हुन्छ भने पैसा लिएर गए पनि आइडिया चाहिँ राम्रो दियो हामीले भरे भोलि हामी त्यस्तै बिस लाएर चाहिँ आँखामा बिस लाएर पैसा लुट्ने काम त हामी पनि गर्छ अब अर्को काम Oh,
अरे प्लेट मासू भात लेना
काठमाडौँ पुगेपछि चोर गधा भाते रवि शर्मा लेख्यो और रजिस्ट्री गरेर पठायो। मैं पैसा को माया मान्ने वाला छैन, मलाई 105 रुपैयाँ चाहिन्छ। यसो भए उसको पैसा छैन भने यसलाई पनि म जस्तै भाडा मान्न लगाऊ। ठीक छ, त्यसो नभन्नुहोस् न। हेर्नुहोस् साहुजी, म पनि त काठमाडौँमा 40-50 लाख जग्गा भएको मान्छे हो नि। होइन, कोर्टको भाडा मान्ने कि पुलिसले खबर गरौँ। मेरो पनि यो समस्या बुझ्दिनु, मेरो पनि त्यो समस्या छ। म पनि राजस्थान मरुस्थलबाट यहाँ भिड पर्ने ठाउँमा दुई पैसा कमाउनको लागि आएको। ए हके, लैजा यसरी भाडा बजाउनको लागि लैजा। ए ए साले घनश्यामले म मरे भनेर सूचना निकालेको आज 25 दिन भइसक्यो। अब 10 दिनभित्र त्यहाँ पुग्न सक्यो भने त जग्गा सगा सबै खाइदिन्छ त्यसले। यहाँ भगवान् मुक्तिनाथ जसरी भए पनि मलाई काठमाडौँ पुऱ्याइदियो प्रभु। म एउटा कुरा भन्छु, प्रमाण छ के भन्नु त। अर्काको जुटे भाँडा पनि माझेर बस्छ, यो सामान सबै लिएर भएको होइन। के अरे, साउलाई धोका दिने कुरा गर्छ? मुला ला थाल्नु पर्छ नि मुला। त मुलाले के गर्छ भनेर पनि टेस्ट गरेको थिएँ मुला। निस्नु रहेछ अर्को आउँदा पनि दिनु न। अलि एकछिन मैले खाने काम लाग्छ क्या। न्युज सुक्छ, एकछिन बस्नु खान्छ है। ठिक छ सर, ठिक छ। कस्तो मिठो छ खाएर त खाएर। जमसेनमा भात होटेल खोल्नु भनेर आएको, एकदम चिसो जाने कामै गरिन्छ।
अनि भाना साना सबै बेचेर काठमाडौँ जान लाग्यो। रवि सब मिन भिजिम नि सुन खुशी बना त हिजो यो रे हिमे त हिजो हो यो रे यो रे रवि सब मिजिको भन्न सबैले मिजि रवि सब म बाबु राम्रो छ जाति छ भनेर यगाडा भनेको के राम्रो भएर के बाबु राम्रो भएर जाति भएर के जाति भएर राम्रो भएर यगाडा भनेको त्यही हो यगाडा राम्रो जाति यो भाँडो त पुरानो भएछ ल मलतल गरौँ न त कति गर्ने अब तपाईँसँग के पैसा पुरा गर्नु है अब यहाँबाट पोखरासम्म जानलाई प्लेनको भाडा 800 रुपियाँ जति पर्छ है एयरपोर्ट ट्याक्स अनि त्यहाँबाट काठमाडौँसम्म जानलाई 1000 रुपियाँ दान दिनुहोस् मैले भाडा दिएँ ल ल के हो तपाईँसँग के अनि छोरा कहाँ जानु भने पैसा लिन गएछ पैसा पैसा लिन गएछ पैसा लिनु ए पैसा यो रवि साहुले दिन्छ रवि साहुले भात पनि खाने अरू भाडा पनि चोर्ने चलो गलीको जोमसङको होइन जनकपुरको जाँदा आएको रहेछ आउँछ जोमसङको नि आउँछ कुर्नु पऱ्यो नि एकछिन कुरौँ न आउँछ अब यत्रो मिनी बस रिजर्भ गरेर आएको छ कुर्नै पर्छ नि एकछिन त त्यो 35 दिन पुग्नु अब 5 दिन बाँकी छ हेर्नुहोस् 5 दिनसम्म त्यो धोरोग्रामलाई अपहरण गरेर भए पनि लानुपर्छ त्यसलाई आउने आशा झ्यापझुप्प समातेर लैजाउनु पोको पारेर अब 5 दिनपछि त त्यो ध्रुवरामको जग्गा सबै हजुरको पैसा न हजारबाट नआइकन बसबाट पो आउने हो कि बच्चा होइन पैसा छ त्योसँग 10,300 चान्जुन त मेरो इजार गरेर चोरिया छ त्यसले त्यसैले त्यो बसबाट होइन हवाईजहाजबाट आउनुपर्छ तर आजसम्म किन होइन त्यही छक्क परिरहेको छ के हो त्यो मान्छे जुमसुमको होटेल छ होला त्यसको होटेलमा भात खाएको थियो अनि त्यसलाई थाहा छ कि त्यसलाई सोध्यो भने केही न केही कुरा पत्ता लाग्छ अब बेकारमा के त्यो ट्याक्सीमा पैसा सिध्यो भन् होइन तपाईँले मलाई कसरी नचिन्नु भा त्यहाँबाट यहाँसम्म आफै अझै चिने होइन मेरो साथी र म उहाँ मुक्तिनाथमा जाँदाखेरि तपाईँको त्यो जोमसोमको होटेलमा भात खाएको होइन कौशीमा बसेर त्यस्तो भात कतिले खायो कतिले खायो के थाहा छ कसले चिन्ने ल ल ल ल ल चिने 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 तपाईँको दाँतले चिने तपाईँ त्यही चोरसँग आउनु भएको त होइन चोर को चोर ओइ चोर तपाईँको मान्छेले त मेरो होटेलमा भात खाएर भाँडा चोरेर भागेको थियो मैले समातेर पुलिसलाई बुझाइदिएँ अहिले जुमसुङ थानामा छ राम्रो हो नि त उसले ल तपाईँलाई त धन्यवाद है बडा राम्रो काम गर्नुभयो थुन्नै पर्ने मान्छेले थुन्नु लाउनुभयो तपाईँले चोरै हो त्यो अब बरु कति दिन जति थुल्ला त्यसलाई हे पुलिसले कति
थाहा छैन मलाई त त्यसो भए हामी ढुक्क भएर बसेको निन्दालाई नि अलिकति पुस्तकारीमा हालेर खानिदिएको अब उहाँ बेहोस हुनुभयो हजुर अनि यसो पैसा सैसा छानेर पैसा लुट्यो हामीले हजुर अनि पुलिसले पौडेर ल्यायो हजुर हजुरले त चिन्छ नि हामीलाई बेला बेलामा हामी आउँछ नि हजुर यहाँ हस्पिटल लैजा यिनीहरूलाई फोनमा हाले हस्पिटल नलैजा हजुर दुई घन्टापछि आफै बुझ्छु यो हाकिम यसो म बाँचिरहन्छु हजुर हामीलाई ठिक्क मात्र मिलाएर बनाएको पुस्तकारी हो हजुर केही फरक पार्दैन हजुर ओ सर तिमीलाई लागेन पुस्तकारी खान्छ पुस्तकारी तँलाई त थाहा छ नि पुस्तकारी ए तिमीलाई लाग्ने पुस्तकारी खान्छ हो सर के भनेको म सर तेरो बुद्धि छ नि सर त्यो पुस्तकारी त्यो होटल चाउला खाँदिएर निभाएर सुधाएर भाँडा कुँडा लिएर भाग्नु पर्छ नि सर तेरो बुद्धि छैन अनि आएर जेलमा बस्नु पर्यो सर तँलाई हजुर सर यो धारा निधन लाग्छ सर आँखा ठुलो ठुलो हेरेर बसिरहेको छ सर यो खैन अलिक निकाल्छ सर लु त घनश्याम भाइ के हो तपाईँलाई टेन्सन लाग्यो कहाँ आउनु र भने अब चोरीको केसमा जेल परेको मान्छे पनि कहीँ आउँछ यहाँ अब त्यसै नचाहेको कुरा पिर गरेर मुटु दुखाएर बिरामी भएर ल्याएर अब सूचना निस्क्या 36 दिन भइहाल्यो अब यो अस्पतालबाट घर पठाउने बित्तिकै मालपोत कार्यालयमा गएर जग्गा उसको नाममा नामसारी गर्नुपर्छ त्यसै बिरामी भएर तपाईँहरू धेरै बेर कुरा नगरिदिनुहोस् न प्लिज बाहिर गइदिनुहोस् त बिरामीलाई कुरा गर्नु हुँदैन तपाईँहरू बाहिर गइदिनुहोस् आराम गरिदिनुहोस् तपाईँहरू मालपोत कार्यालयमा गएर कागज सागज सबै ठिकठाक पारेर राख्नुहोस् आजकल यो जग्गाको कृत्य गर्ने काम कस्तो बढेको हजुर यसलाई त हजुरहरूले रोक्नु पर्यो नि हजुर त्यो त मर्का पर्यो नमस्कार हजुर नमस्कार आइन सर मेरो मुही भनेको हजुर नमस्कार हजुर हजुरको तल्सिङ दुर्गाम कहिले मरेको नि खै अब तल्सिङ मरेर मैले लागि थाहा हुन्थ्यो त्यो 7-8 महिना चाहिँ भयो क्या अरे जे भयो नि दुर्गाउ सोझै हुनुहुन्थ्यो ए अब जग्गा कसको नाममा नामसारी गर्नुहुन्छ त अब अरू कोही छैन हजुर अब म एकजना हो म उहाँको भाइ हो मेरो नाम गर्नुपर्छ हजुर त्यो अँ
घनश्यामज्यू जग्गा उहाँको नाममा नामसार गर्ने हो उहाँ बिरम दाजै हो के अरे अब उहाँकै नाममा नामसार गरिदिनु हुन्छ अनि उहाँ चाहिँ कोनि पक्नु न ल काका है आउनु न चिन्दिनु म तपाईँलाई कस्तो नचिनेको त रामको आमा र तिम्रो आमा एउटै होइन आफ्नो आमालाई पनि चिन्नु पर्दैन तुलरामको आमा यसले त असाध्यै दुःख दियो हजुर हामीलाई त मेरो छोरालाई पनि जोमसोमको झ्यालखानमा थुनिराखेको छ आज यो बिचराले हामीलाई खबर गरेर नआएको भए के हुन्थ्यो हजुर वास्तवमा हजुर खेत खनजोत गर्ने त यो पो रहेछ मैले उसलाई कमाउन दिएको उसले यसलाई कमाउन दिएको रहेछ ऊ बाबु साहब भएर बस्ने मान्छे के खनजोत गरिरहन्थ्यो नि हजुर फटा ठुक्क गरा तैँले त्यत्रो परालाई चौपट पारिदिस् तैँले झन् त्यो धुलोरामको जग्गा बेचेपछि यसलाई पनि मैले केही भाग दिन्छु भनेर भनेको थिएँ दिइहाल्यो नि पहिले पनि मैले कमाएर जग्गा बेचेर के दिन्छु भनेर त्यही एउटा थोत्रो सुगा दियो अब यसपालि पनि जग्गा बेच्यो भने लगाइराख्नु भएको त्यही कोट त दिएला नि अरू के दिएला तँलाई म यस्तो नयाँ यस्तो गरिदिन्छु म तँलाई तँलाई त हेर मेरो बनाउने मोलासम्म पनि दिँदैन तँलाई प्लिज ल अबदेखि फेरि त्यो जग्गामा खुट्टा यसरी मात्र राख त तेरो खुट्टा ठन्याक्क भाँचिन्छु म जसको नुन खाछ उसकै कुरा लाउँदै हिँड्दो रहेछ पुरौटी सस्तानी कबार तबसेको सिद्ध्य अनि 108 लड्डु 108 टुक्रा सुपारी दिजाललाई लौनु नभए छोरालाई छोरा नभए मिठोरालाई मिठोरा नभए सौते मिठोरालाई भने दिनु भनेर लेखेको छ सस्तानीमा आफ्नो चाहिँ बिहे पनि गरिदिएको छैन अनि तैँले कसलाई दिनु आज कालसिंहलाई तलसिंहले भने जग्गामा आँखा गाडे थाहा छैन यो भने तलसिंहले आँखा गाड्छ तेरो तलसिंहलाई भाडा चोरेर थुनिराखेको छ सवारी भइसक्यो फिर्ती सवारी भइसक्यो हिजो बेलुका त मैले सपनामा देखेको पोखरामा एकजना डिएसपी जमसिंह गाडे छ है अनि उसलाई चाहिँ हजुर यस्तो यस्तो पर्यो साथीले धोका दिएर भाग्यो अनि त्यसैले मैले भाँडा चोरेर लगेर बेच्नु परेको भनेर सबै कुरा भने है रुँदै भन्दै गरेँ मैले ल अनि त्यसपछि जानुला भनेर टाउकोमा कुटेर पठाइदियो है अनि त्यही पुस्तकालय खुवाएर व्यवस्था पार्ने ठाउँ छ नि दुईजना तिनीहरूसँग 200 रुपियाँ सापनी मागेर अनि पोखरासम्म हिँडेर आएँ अनि त्यहाँबाट चाहिँ बस्नु चढेर आएको होइन म कस्तो दुःख पायो भने त काका आउनु भएको छ काका बस्नु न अनि फोहोर छ है काका ठिकै छ काका धोइ है ठिक छ बस बस ठिक छ तँलाई ठिकै छ काका भाउजू म किन आएको भन्नुहुन्छ भने भैँचारोले हाम्रो पुर्खौली घर भत्काइहाल्यो अब हामीसँग जम्मा पुर्खौली जग्गा दुईजना जग्गामा हामीले तिन भाग लाउनु पर्यो एकजना तपाईँ म र कान्छा भाइ अब यो दुईजना जग्गामा तिन भाग के लाउनु मेरो विचारमा जग्गा बेचौँ भाउजू दुईजना जग्गाको 3 लाख रुपियाँ दिन्छु भनेको छ हेरि दिनेशलाई मैले बिरुलीदेखि साथै ल्याएको छु अब के भन्नुहुन्छ तपाईँ कुरा के भने काका है काकाहरूको त सबैको राम्रो बन्दोबस्त छ है
माइला काका त अब बिरगञ्जमा त्यस्तो अब त्यत्रो बिल्डिङ छ है, काकाले त दुई चार वर्ष नै त्यस्तो राम्रो घुस खान पाउने ठाउँमा अफिसमा काम गर्नुभएको है काका। अब दमानेको काकाको पनि एकदमै राम्रै बन्दोबस्त छ है, मेरो मात्रै के पनि भएन भने हेर्नु न कस्तो दुःख पाएँ भने मैले त्यो दुई आनु जग्गा छु काका, त्यो मलाई नै छाडिदिनु न काका है, म त्यो भैँसालाले भत्किएको यता सिता चाङ लाएर टिनको छाना राखेर भए पनि घर बनाएर बस्छु क्या काका, बुढी आमा हुनुहुन्छ दुःख पायो भने के भने हुन्छ भइहाल्छ नि, यहाँको दुईजना जग्गा पनि तँलाई नै भयो, दुर्गन्धले मेरो श्री सम्पत्ति पनि तैँ खा, दमलीमा तेरो कान्छा बाबुको सम्पत्ति पनि तैँ घिच, बडा अर्कालाई घुस खाएको ठाउँमा बसेको भन्दो रहेछ है, तेरो बाउले पनि त सिस्ने भन्ज्याङमा सम्पत्ति जोडिदिएको छ नि, त्यसमा चाहिँ हामीले आँखा गाडेको छौँ त गोदा, के नसल्लाह दिन्छ भनेको त हेर्नुहोस् त भाउजू के भनेको यसले यस्तो कान्छा माइलाबाट त्यसै मसँग बम हुनु भाइ, मैले त गाडी साडी नै चढेको देखेर पो त घुस खाएको होला भन्छ नि, बढ्ता कुरा गर्छ त खुर्क्क भोलि मालपत कार्यालयमा आइज, जग्गा बेच्न लाख रुपियाँ लिएर अनि घर फर्किनु। अब यस्तो छ कि अब कोठा त जम्मा दुईवटा मात्रै बनाउने हो है, अब धेरै कोठा बनाउनलाई धेरै पैसा चाहियो, धेरै पैसा छैन, अब यसो गरौँ न यो कोठा चाहिँ अलिकति ठुलो गरौँ है, यहाँ चाहिँ हाम्रो आमाले चाहिँ भान्सा यहीँ गर्नु पर्ला, अनि यो कोठा चाहिँ मेरो बनाउनु पऱ्यो, मलाई चाहिँ अलिकति सानै भए पनि हुन्छ कोठा है, अनि त्यसपछि टोइलेट र भर्याङ चाहिँ बाहिर बनाउनु पर्ला कि भन्ने विचार गरेको हुँदैन, हाम्रो कोठा पनि ठुलो पार्नु न, भोलि पर्सि हाम्रो बच्चा बच्ची हुन्छ अनि छोराछोरीलाई कोठा पुग्दैन नि, ठुलो कोठा चाहिँदैन किन अहिलेको त यहाँ बेकारमा बाउ चाहिँ सबै सिङ्गे जग्गा खानु खोज्ने, छोरी चाहिँ घरै खानु खोज्ने, अहिले मसँग न रूप छ न म राम्रो छु न मसँग पैसा छ, किन तरुनी पैसा लाग्ने मसँग बेकारमा दिक्क लाग्छ भने मलाई त उतै जा डिस्टर्ब। तपाईँले के गर्नु लाउनु भयो यहाँ लगाउनुहोस् त के गर्नु लाउनु भयो तपाईँले घर बनाउनु चिनो लाउनु लगाएको आफ्नो जग्गामा घर बनाउनु चिनो लाउनु नपाइने तपाईँको जग्गा हो हेर्नुहोस् घनश्याम दाई तपाईँले मलाई धेरै हेपिसक्नु भयो अब म चुप लाएर बस्नेवाला छैन भन्नु म पनि अब यहाँ घर बनाएर बस्न आउँदैछु के सम्झिनु भएको तपाईँको जग्गा हो कसको जग्गा लालपुर्दा कसको नाम लेखाएको छ जग्गा धनी ध्रुवराम पण्डित भनेर लेखाएको छ लालपुर्दा, हेर्नुहोस् मेरो बाउले सेकेन्ड ग्रेडमा लडाइँ लडेर कमाएर ल्याएको पैसाले किनेर जग्गा आयो के सम्झिनुहुन्छ तपाईँ, यो जुत्तामा कसको नाम लेखाएको छ हेर्नुहोस् न यहाँ मोहीको नाम के छ यहाँ घनश्याम भन्ने को जोतामा जसको नाम भए पनि पोतामा कसको नाम छ के कुरा गर्नुहुन्छ तपाईँ यार हेर्नुहोस् हेर्नुहोस् यो जग्गा पहिले तपाईँहरूकै हो तर हेर्नुहोस् बरु त्यत्रो वर्षसम्म हामीले तपाईँलाई बाली बुझाउँदै आएका छौँ त्यत्रो बाली बुझाएपछि त यो जग्गाको पैसा त सबै त्यो बुझाएको बालीबाट फचे भइसक्यो अब त यो जग्गा त हाम्रो कारै पर्ला उस उस उस
छोड़ मरे ना सेवन मुझे इसको टाऊ को ना फोड़ी छोड़ दी ना जब छोड़ मरे अपनो उन्हें वाला ज्वाइन को बनी टाऊ को फोड़ने की क्या हो बात तो बच्ची क्या रे टाऊ फोड़ दी छोड़ दी मो ना सेवन मरे छोट वो जले मरी छोड़ दी ना जब मो ए दादू मैं तो तेरे चीज़ में जरूर तुम्हारे बोलने यहाँ ह मेरो घर पनि भुइँचालेले भत्काइदियो मेरो जम्म दुई आना जग्गा थियो त्यो पनि सबै काकाहरूले भाइलाई बाँडेर लिएर गए अब मेरो यो संसार यत्र संसारभरि यो जग्गा भएकोहरू कुनै जग्गा जमिन छैन अब मैले यो घर बनाएर बस्न पाउने कि नपाउने के नपाउने कुरा के छ र पाउँछ पाउँछ खेती गर्ने जग्गामा घर बनाएर के खाने कारखाने यो काठमाडौँको 10 लाख 15 लाख 20 लाख जाने जग्गालाई तपाईँहरूले तराईको पहाडको खेती गर्ने जग्गासम्म तानेर हेर्न मिल्छ आफ्नो जग्गामा घर बनाउन पाइने कि नपाइने नपाइने पाइने नपाइने किन पाइने बन्द गराउँछस् तेरो खप्पर सबर फोड दिन्छु अहिले म बुझिस् ए यहाँबाट तिमी खुरुक्क भाग नत्र कुटाइ खाला उस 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 तपाईँ के खोज्नु खुरुक्क जान हुन्छ कि हिर्काइदिउँ ढुङ्गाले हत्तीको मान्छे त आयो बेइमान अर्काले वर्षौ देखि दुख गरेर आएको जग्गामा खुम्स खन्दो रहेछ हामी नदेखे भए नि अहिले अब आउँदैन छोड्दे अब त्यो जग्गामा त्यसले होइन हामीले घर बनाउनु पर्छ बुझिस् हामीले भरत भाइ किन गोकुल खोइ हो भित्र छ किन पारस भाइ तपाईँका तिन चारवटा गाई होला मलाई चार पाँच दिनलाई सापट्टि दिनुहोस् न गाई सापट्टि किन हेर्नुहोस् न दुई चार दिनलाई भनेर मैले धुर्वेलाई गोठमा बस्न दिएको मुइनु भइसक्यो गोठै छाड्दैन अब यो तिनवटा गाई लगेर बाँधिदिन्छु गोठ साँगुर हुन्छ अनि आफै छोडेर जान्छन् क्या लैजा नि त तिनवटा गाई लैजा यो मान्छेले त फेरि अर्को तिनवटा गाई ल्यायो भाइ फेरि अर्को तिनवटा गाई ल्याएर राख्यो बाबु फेरि गाई थपेको के गर्ने त अब दुधको डिमान्ड धेरै भयो गाईको पपुलेसन नबढाइ भयो त अब यी तिन तिनवटा गाई कहाँ बाँध्ने त अब त्यही तपाईँहरूको त्यही सुत्ने ठाउँमा बाँध्ने नि पारसनाथ त्यसो नगर्नु न भाइ अब हामी कहाँ बस्नु जानु त त्यसो भयो भने बस्ने ठाउँ छैन भनेर हुन्छ गोठ आजै खाली गरिदिनु पर्यो त्यसरी सधैँ अर्का घरमा त बस्न पाइन्न नि
हाम्रा अरु पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनु होला नि।